सरकारले वार्ता टोली गठन गरे लगत्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले आफ्नो धारणा सार्वजनिक गरेका छन्। महासचिव विप्लवले नेपाल सरकारसँग वार्तामा सहभागी बन्न पार्टीका केन्द्रीय समिति सचिवालय सदस्य एवं प्रवक्ता प्रकाण्डको नेतृत्वमा केन्द्रीय सदस्य दीपक सदस्य रहेको 2 सदस्यीय उच्च स्तरीय वार्ता टोली गठन गरेको बताएका छन्। महासचिव विप्लवले ओली सरकारले वार्ता टोली गठन गरेको केही घण्टामै एक प्रेस विज्ञप्ति जारी गर्दै नेपाल सरकारसँग देशका राजनीतिक, आर्थिक र राष्ट्रिय स्वाधीनताका विषयमा वार्तामा बस्न पार्टी सहमत भएको जानकारी गराएका हुन्। महासचिव विप्लवले विज्ञप्तिमा भनेका छन्, नेपाल सरकारसँग देशका राजनीतिक, आर्थिक र राष्ट्रिय स्वाधीनताका विषयमा वार्तामा बस्न हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी सहमत भएको छ। पार्टीका तर्फबाट वार्तामा सहभागी बन्न पार्टीका केन्द्रीय समिति सचिवालय सदस्य एवं प्रवक्ता कमरेड प्रकाण्डको नेतृत्वमा केन्द्रीय सदस्य कमरेड दीपक सदस्य रहेको 2 सदस्यीय उच्च स्तरीय वार्ता टोली गठन गरिएको जानकारी गराएका छन्। यसअघि दिउँसो ओली सरकारले गृहमन्त्री रामबहादुर थापा बादलको नेतृत्वमा 2 सदस्यीय वार्ता टोली गठन गरेको घोषणा गरेको थियो। सरकारका प्रवक्ता पार्वत गुरुङले विद्रोही नेपाल कम्युनिस्ट पार्टी नेकपासँग वार्ता गर्न समिति गठन गरेको विज्ञप्ति मार्फत जानकारी दिएका थिए। सरकारी वार्ता समितिमा गृहमन्त्री बादल नेतृत्वको समितिमा प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई सदस्य रहेका छन्। यसअघि नेकपाका पार्टी महासचिव विप्लवले वार्ताका लागि आफूहरू सकारात्मक रहेको भन्दै विज्ञप्ति नै जारी गरेका थिए। त्यसपछि सरकारले नेकपासँग वार्ता गर्ने बारे सबैतिर चर्चा भएको थियो। यही चर्चाका बीच सरकारले मंगलबार वार्ता समिति बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक नेकपासँग वार्ता गर्ने सार्वजनिक अभिव्यक्ति दिँदै आएका थिए। परिस्थितिको वस्तुगत परिस्थितिको दबाव वा त्यस्तो परिस्थिति र कम्युनिस्ट क्रान्तिकारीहरूको सचेत प्रयत्नको कारणले नेपालमा पहिलो पटक रणनैतिक संयुक्त मोर्चा संगठनको रूपमा उपस्थित हुन सफल भएको छ। अहिले बजारमा वा हामी धेरैलाई यो रणनैतिक संयुक्त मोर्चा भन्दाखेरि सामान्यतः पहिला पनि गर्दै आएकै जस्तै त होला, कार्यकर्ता गरेकै हो, 4-5 पार्टी 23 पार्टी विभिन्न मिलेर काम गरेकै हो, त्यसमध्येकै एउटा चिज त होला नि भन्ने पनि पर्न गएको छ कतिपयलाई। तर कुरा त्यस्तो छैन। यो सामान्य कार्यकर्ता एकता होइन, यो राजनीतिक संयुक्त मोर्चा मात्रै पनि होइन, यो हामीले बनाउने भनेको वैज्ञानिक समाजवादी व्यवस्था, हामीले बनाउने भनेको जनगणतन्त्र युक्त व्यवस्था, त्यो व्यवस्थासम्म सँगै जाने र सँगै जानका निम्ति पार्टी एकतासम्म पनि पुग्नको निम्ति बनाइएको। धेरै मान्छेहरूले भने, केही मान्छेहरूले हामीलाई भने पनि एउटा पार्टी यसमध्ये त फेरि सरकारबाट प्रतिबन्धित छ, कसरी मिल्छ? हामीले पहिलो वक्तव्य दिँदाखेरि मान्छेहरू झस्किएका पनि थिए, यस्तो मिल्छ र? तर हामीले सजिलै भन्यौँ त्यो प्रतिबन्ध सरकारले लगाएको, हामी त्यो प्रतिबन्ध मान्दैनौँ। यही अहिलेको चालु संविधानलाई समेत कुल्चिएर संविधानमा व्यवस्थै नभएको कुनै राजनीतिक पार्टीमाथि प्रतिबन्ध लगाउने कुनै धारा नै नभएको चिजलाई पक्रिएर कसैले प्रतिगमन लगाउँछ भने त्यो स्वयं प्रतिगमन हो। त्यो प्रतिबन्ध लगाउँछ भने त्यो स्वयं प्रतिगमन हो नि। त्यो त प्रतिगमनलाई हामी किन मान्छौँ? र त्यो प्रतिबन्धलाई मान्ने हो भने त फेरि हामी सबैलाई कुनै न कुनै दिन एउटा बिङ्गा लगाएर प्रतिबन्ध लगाउँदै जानेर हामी सबैलाई स्वतन्त्र राजनीतिक स्वतन्त्रता हाम्रो ध्वस्त पार्दै जाने यात्रा हुन्छ। हामी त्यसलाई समर्थन गर्दैनौँ। हामीले भन्यौँ, कतिपय साथीहरूले भन्नुभयो कि अहिले सापेक्षित रूपमा अहिले मूल रूपमा खुला रहेका साथीहरूमाथि फेरि दमन हुने होला नि त। दमन ठिक हो र? न्यायका निम्ति उठेका आवाजमाथि गरिने बेठिक हो दमन हो भने त बेठिकको विरुद्ध त लड्ने पो कुरा हो त, त्यसबाट भाग्ने कुरा हो। दमन गलत हो भनेपछि गलतका विरुद्ध लड्ने कुरा हो, त्योसँग भाग्ने कुरा होइन। त्यस कारणले हामी एउटा पार्टीमाथि लागेको प्रतिबन्ध खारेज हुनुपर्छ, त्यो हटाइनु पर्दछ भन्ने सुरुदेखि माग गरेका छौँ र हामीले सँगसँगै जाने निर्णय गरेका छौँ। सँगसँगै त्यसो गर्दा राज्यले हामीमाथि के गर्छ, हाम्रा सङ्घर्षहरूमाथि के गर्छ, त्यो राज्य जानोस्। त्यो राज्यले गर्ने क्रियाकलापमाथि प्रतिरोध जनताले कसरी गर्छ त्यो जनताले जान्दछ। पहिलो कुरा त यो हो, किन हामीले सबैतिर जवाफ दिनु छ। किनकि नगरेसम्म सबै चिज असिलो जस्तो लाग्ने रहेछ, अप्ठ्यारो जस्तो, असिलो जस्तो, हुँदैन कि जस्तो लाग्ने रहेछ।
तर गर्न थालेपछि बाटाहरू हजार खुल्छन् र यो बाटो पनि हामीले खोल्नुपर्छ। हामीले खोलेका छौँ। अब अहिले प्रतिगमन र सङ्कटको समाधानको विभिन्न कुरा आएको छ। अघि यो सभाको अध्यक्ष कमरेडले पनि राख्नुभयो कि संसदवादी धाराभित्र 2-3टा मतहरू छन्। पहिलो कुरा त हामीले प्रतिगमन कहिलेदेखिलाई मान्ने? पुस 5 देखिलाई प्रतिगमन मान्यो भने एउटा चित्र आउँछ, त्योभन्दा अघिदेखिलाई मान्यो भने अर्को चित्र आउँछ। हामीले यो रणनीतिक संयुक्त मोर्चा मार्फत सङ्घर्ष निर्माण गर्दाखेरि हामीले क्रान्तिकारी तर्कहरूद्वारा आम जनतालाई प्रशिक्षित गर्नु छ। तर्क उत्पादनको कारखाना खोल्नु छ हामीले, सही तर्कहरूको उत्पादनको। किनकि तर्कहरू बिना संसदीय पार्टीहरूका तर्कहरूलाई काट्न सकिँदैन। त्यसकारण हामी यो हलबाट निस्किँदा हामी व्यापक आन्दोलनको गतिविधिमा अब जो अगाडि जाँदैछौँ त्यसमा हामीले तर्कहरू राख्नुपर्छ, क्रान्तिकारी तर्कहरू राख्नुपर्छ। पहिलो कुरा हो कि नेपालमा प्रतिगमन पौष 5 पछि भएको भन्ने कुरा सत्य होइन। पौष 5बाट भएको राजनैतिक प्रतिगमनको एउटा घटना मात्रै हो। किन प्रतिगमनलाई बुझ्नका निम्ति अग्रगमनका मुद्दाहरू हाम्रा के थिए भनेर बुझ्नुपर्ने हुन्छ। कोही मानिस मर्यो भन्नका निम्ति त्योभन्दा अगाडि जिउँदो थियो भनेर भन्नुपर्ने हुन्छ। नेपाली समाजका सम्पूर्ण राष्ट्रियताका मुद्दाहरू, जनजीविकाका मुद्दाहरू, लोकतन्त्रका मुद्दाहरू, समग्रमा नेपाली जनताका मुक्तिका आकाङ्क्षाहरू कहाँ व्यक्त भएका थिए भन्यो भने हामीले अवधारणा पत्रमा पनि राखेका छौँ कि 6 सालमा बनेको कम्युनिस्ट पार्टीपछि 1990 को हाराहारीमा बनेका लोकतान्त्रिक सङ्गठनहरूपछि नेपाली समाजले आफ्ना आकाङ्क्षाहरू थुपार्दै गए, तिर्साउँदै गए। कहिले त्यो 12 पर्सा रौतहटको 9 देखि 11 सालसम्म चलेको आन्दोलनमा व्यक्त भयो, त्यो दमनमा पर्यो, त्यो अगाडि बढ्न सकेन, त्यसले पूर्णता पाएन, ती आकाङ्क्षाहरू पुरा भएनन्। झापा विद्रोह भयो, त्यो आकाङ्क्षाहरू अहिले देखिहाल्नु भएको छ। केपी ओली जस्ता ठाउँहरूमा थन्किन पुगे, थन्काइए, कुल्चिए तिनीहरूलाई। त्यसपछि जनयुद्ध उठ्यो, त्यसले उठायो मागहरू। 62-63 सालमा नेपाली जनताले आफ्ना मागहरूलाई संश्लेषित गरेर प्रस्तुत गरे। त्यसपछि दलितहरू, महिलाहरू, जनजातिहरू, मुस्लिमहरू, मधेसीहरू, अल्पसङ्ख्यकहरू, तमाम उत्पीडित वर्ग र समुदायका मुद्दाहरू पहिलो संविधान सभासम्म आइपुग्दा देशको राष्ट्रिय राजनीतिको केन्द्रीय मुद्दाहरू बन्न पुगे। पहिलो संविधान सभामा तपाईँको लडाइँ हेर्नुभयो भने त्यहाँ सबै मुद्दाहरू कुनै न कुनै ढङ्गले राष्ट्रिय स्तरमा स्थापित छन् र त्यहाँ लडाइँ भएको छ, सङ्घर्ष भएको छ। हामी सबैलाई थाहा छ त्यति बेलाको माओवादी पार्टीको नेतृत्वको एउटा मण्डली अहिले जो प्रचण्ड, नारायण काजी लगायतकाहरूको टोली छ, उनीहरूले आत्मसमर्पणको बाटो पहिलो संविधान सभापछि नलिएको भए 2007 सालदेखि थुप्रिँदै आएका नेपाली जनताका सरकारहरू त्यो लडाइँको रणभूमि त्यहाँ बन्न सम्भव थियो, बनेको पनि थियो। तर त्यो नेतृत्वको एउटा डफा पतनको दिशामा गयो, पलायनको दिशामा गयो, दलाल पुँजीवादमा आफैलाई रूपान्तरण गर्ने दिशामा गयो, जसको कारणले प्रतिगमन सुरु भयो। नेपालको जनजातिहरूमाथि दोस्रो संविधान सभाले संविधान बन्ने बेलासम्म पुग्दा नेपालका जनजातिहरूका मुद्दाहरूमाथि बलात्कार भए। सबभन्दा बढी ठगिएको को हो यो संविधानमा, यो व्यवस्थामा भन्यो भने मजदुरहरू, किसानहरू र जनजातिहरू सबभन्दा बढी ठगिए। संविधानमा एक शब्द जनजातिहरूका निम्ति लेखिएनन्। न आत्मनिर्णयको अधिकारका कुरा लेखिए, न स्वायत्तताका कुरा लेखिए, केही पनि लेखिएनन्। उनीहरूले जेका निम्ति संघीयता चाहेका थिए, उनको पहिचानको रक्षाका निम्ति र उनीहरूमाथि एकात्मक र केन्द्रीकृत शासनले 100औं वर्षदेखि लुटेर उनीहरूलाई वर्गीय रूपमा समेत छिन्न भिन्न बनाएको अवस्थाको क्षतिपूर्तिका निम्ति उनीहरूले जो स्वायत्तता र संघीयता चाहेका थिए त्यो चिज ध्वस्त गरियो, त्यसमाथि बलात्कार गरियो। मजदुरहरूको कुरा गर्ने हो भने हडताल गर्ने अधिकार समेत यो व्यवस्थाले खोज्दै लग्यो। भूमि सुधारको मुद्दा नै खाइदियो। अब त सुकुम्बासीहरूलाई 4 आना जग्गा बाँड्ने कुरा भयो भूमि सुधारको कुरा गर्दा। त्यो के त्यो प्रतिगमन थिएन? के थियो त्यो? जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, सबै उत्पीडित समुदायका मुद्दाहरू जो केन्द्रीकृत हुन पुगेका थिए पहिलो संविधान सभासम्म, त्यहाँसम्म थियो अग्रगामी सपनाहरू। त्यो अग्रगामी सपनाहरूमाथि प्रतिगमन कहाँबाट सुरु भयो? संविधान बन्ने प्रक्रियाबाट सुरु भयो, दोस्रो संविधान सभाबाट सुरु भयो। दलितहरूका सम्पूर्ण अधिकारहरू
उनीहरूमाथि कानुन बनाइ भनेको छ, कतै के भनेको छ, सम्पूर्ण कुरा हरण गरिए त्यो प्रतिगमन थियो। भूमि सुधारको मुद्दा गायब पारिनु त्यो प्रतिगमन थियो। मजदुरहरूका हडताल गर्ने अधिकार समेत खोसिनु त्यो प्रतिगमन थियो। मुस्लिमहरूको कुनै कुरा नलेखिनु त्यो प्रतिगमन थियो। समानुपातिकबाट चुनिएर आएका मान्छेहरू करोडौं खर्च गरेर प्रत्यक्ष निर्वाचितहरूबाट आएकाहरूको टाङमुनि बस्नुपर्ने अवस्थाको सिर्जना त्यो प्रतिगमन थियो। प्रतिगमन त यसरी हुँदै आएको हो नि। अनि राजनीतिक पार्टीहरूले, संसदवादी राजनीतिक पार्टीहरूले त्यो प्रतिगमनलाई वैचारिक रूपमा पुष्टि गर्नका निम्ति 50औं वर्ष लडेका दलितहरू, 50औं वर्ष लडेका महिलाहरूलाई श्रृङ्खलाबद्ध बलात्कार हुँदाखेरि समेत आफ्ना महिलाहरूलाई सडकमा नजाने स्थिति किन सिर्जना गरे? त्यो प्रतिगमन थिएन। त्यो चेतनामा प्रतिगमन थियो। वस्तुगत प्रतिगमनसँगै त्यो चेतनामा प्रतिगमन थियो। 1 लाख जति कर्मचारी भएको देशमा 10,000 जागिर खुल्यो। 10,000 अथवा 10%। तर 10,000 जागिरमा समावेशी कोटाभित्रको सम्पूर्ण कोटा काटियो। 500 मा खुम्चाइयो त्यसलाई। 1 लाख कर्मचारीमा 10,000 भनेको 10% हो र त्यो 10% भनेको 20 वर्षसम्म नेपालको प्रशासनिक संरचनालाई त्यसले असमावेशी बनाउँथ्यो। लोकसेवा आयोगले हाक्काहाक्की त्यो निर्णय गर्यो र संसदीय पार्टीहरूले ताली बजाए। त्यो प्रतिगमन थिएन? त्यो प्रतिगमन नै थियो। यी समग्र प्रतिगमनहरूको वस्तुगत खातमाथि एउटा सबैभन्दा ठुलो प्रतिगमन के थियो भने संसारमा कतै पनि सफल हुन नसक्ने दलाल पुँजीवादको बाटोबाट यहाँका संसदवादीहरूले 2-3 वर्षमै चकाचौँध प्रगति गरिदिन्छौँ, समृद्ध बनाइदिन्छौँ भन्ने नारा दिएका थिए। आफ्नो देशमा केही पनि उत्पादन नगर्ने, सबै कुरा विदेशमा बनेका चिजहरू ल्याएर सप्लाई मात्रै गर्ने, वितरण मात्रै गर्ने र त्यसबाट कमिसन र त्यसबाट नाफा मात्रै खाने दलाल पुँजीवादको बाटोबाट उनीहरूले समृद्ध गरिदिन्छौँ भन्ने जो नारा दिएका थिए, जुन बाटो लिएका थिए, त्यो स्वयं नै प्रतिगमनकारी दलाल पुँजीवाद थियो। त्यो प्रतिगमनकारी दलाल पुँजीवाद आफैमा प्रतिगमन थियो। सिङ्गो समाजमाथि प्रतिगमन लादिएको थियो। त्यसबाट अग्रगामी परिवर्तन सम्भव थिएन। त्यसबाट कुनै समृद्धि सम्भव थिएन। मैले प्रचण्ड र माधव नेपाल पक्षका केही बौद्धिकहरूसँग ठट्टामट्टामा कुरा गरेको थिएँ कि संसदीय व्यवस्थामा 5 वर्षको निम्ति चुनिएको मान्छेलाई खुरुखुरु चलाउँदै भइहाल्यो नि, तिमीहरूले किन ठट्टा गरिराख्या त्यहाँभित्र केपी ओलीलाई चलाएर? उनीहरूले के भन्थे भने चलाउन त हुँदैन थियो, दिने पनि भन्या हो, तर अर्को चुनावमा अब के मुख देखाएर जाने भयो हामीलाई? यो त सिद्धि नै भयो, तर हामीलाई पनि अर्को चुनावमा के भनेर जाने जनतामा? अब पहिला त खुब समृद्ध गरिदिन्छौँ, 2/3 देऊ भनेर गइयो, अब 2/3 जति आयो, अब केही पनि गर्न नसकेपछि अब अर्को चुनावमा के भन्न जाने? त्यसकारणले सङ्कट भयो हामीलाई भन्थे उनीहरू। कुरा त्यहीँनिर थियो, किनकि उनीहरूले दलाल पुँजीवादको बाटो गएर उनीहरूले समृद्धि गर्ने भनेर जो भनेका थिए, दलाल पुँजीवादको बाटो नै स्वयं नेपाली समाजको निम्ति प्रतिगमनकारी राजनीतिक कुरा हो, राजनीतिक व्यवस्था हो। यो व्यवस्था अन्तर्गत उनीहरू जान सम्भव नै थिएन। सम्भव नभइसकेपछि उनीहरू असफल हुनु असफल अनिवार्य थियो। त्यो अनिवार्य भइसकेपछि स्वाभाविक रूपमा राजनीतिक सङ्कट उत्पन्न हुनु अनिवार्य थियो। कसरी रोक्न सकिन्थ्यो? कोभिडको हल्लाको बिचमा समेत विदेश जानेको लर्को लाग्न थालिसकेपछि 3 करोड जनसङ्ख्या भएको देशमा 1.25 करोड मानिसहरू विदेशमा गएर काम गर्नै पर्ने हालत भइसकेपछि त्यो आर्थिक सङ्कटबाट राजनीतिक सङ्कट जन्मिन्थ्यो कि जन्मिँदैन थियो? त्यो अनिवार्य थियो। त्यसकारणले सत्ताधारीहरूले त्यो सङ्कटलाई हल गर्नका निम्ति नकारात्मक ढङ्गले प्रतिगमन गर्नु जरुरी थियो। उनीहरूलाई जरुरी भयो, किनकि नत्र वस्तुगत सङ्कट हल गर्न सम्भव थिएन। अहिले उनीहरू फाँसीवादद्वारा, दमनद्वारा, संविधानमा भएका केही राजनीतिक अधिकारहरू समेतलाई बन्धक बनाएर, कुल्चिएर आफ्नो व्यवस्थामा आएको सङ्कटलाई उनीहरू हल गर्न चाहन्छन्। तर त्यो हल हुनेवाला छैन। प्रचण्डहरू भनिरहेका छन्, अब प्रचण्डसँगै लामो समय हिँडेका साथीहरूलाई लाज पनि लाग्दो हो सुन्दाखेरि, तिनले बोलेको सुन्दाखेरि कि सिद्धान्तका, राजनीतिका, मुक्तिका, क्रान्तिका र क्रान्तिकारी कार्यदिशाको ठाउँमा अब प्रचण्डहरू भन्न थालेका छन् कि म निसन्तान नहुनु बेठिक हो। यस्तो छ सिद्धान्तको कुरा, यस्तो छ अग्रगामी परिवर्तनको कुरा। त्यहाँ त्यो हदसम्म संसदवादीहरू गिर्न पुगेका छन् र उनीहरूले भनेका छन् कि संसद पुनर्स्थापना भयो भने समस्या हल हुन्छ।
पुस 4 गते पुग्यो भने समस्या हुन्छ। पुस 4 गते पुगेपछि यदि अदालतले बिउताइदियो भने के पाउने 1 करोड मानिसहरू विदेश गएर रगत पसिना बगाउनु पर्ने हालतको अन्त्य हुन्छ? 1 लाख कर्मचारीमा 10,000 असमावेशी भर्ती गरेको कुरा फिर्ता हुन्छ? समानुपातिकबाट आउनेहरूलाई करोडौं खर्च गरेर आएका प्रत्यक्ष निर्वाचितहरूले आफ्नो टाङ मुनि राख्ने व्यवस्थाको अन्त्य हुन्छ? हुन्छ कि हुँदैन? केही पनि हुँदैन, केही पनि हुँदैन। यिनै रागे पाटे अनुहारका कहिले सत्तामा पुगौँला र आफ्ना नातागोता र आफ्नो चुनाव लड्ने खर्च जुहो गरौँला भनेर आइरहेका मानिसहरू एक घुल फेरि आउँछन्, एक घुल फेरि आउँछन्। आफूलाई अप्ठ्यारो नपर्नुजेलसम्म राष्ट्रवादका ठुला ठुला रामकृष्णका हल्ला गर्छन् र आफ्नो गुटलाई र आफ्नो सत्तालाई सङ्कट परेपछि आफ्नै बैठकमा भारतीय गुप्तचर संस्थाका अध्यक्षलाई बोलाउँछन्। यिनै आउँछन्, यिनै प्रवृत्ति आउँछ। यी समस्याहरू सबै नै जीवित रहनेवाला छन्। तब हुन्छ कसरी त सङ्कटको समाधान? कुनै पनि हालतमा, कुनै पनि देशमा, आजसम्मको इतिहासमा कुनै पनि राजनीतिक प्रतिगमन त्यही यथास्थितिवादी व्यवस्थालाई पुनरुत्पादन गरेर त्यही दोहोऱ्याइरहेर कहिल्यै पनि समाधान भएको छैन। म्यानमारमा हेर्नुहोस्, अहिले जहिले पनि सैनिकहरूको एक प्रकारको हस्तक्षेप निरन्तर झेल्दै आइरहेको छ त्यो समाजले। त्यहाँको लोकतान्त्रिक आन्दोलनले जहिले पनि सैन्य निरङ्कुशतासँग, सैन्य फाँसीवादसँग सुलह सम्झौताको निरन्तर प्रक्रिया दोहोऱ्याइ नै रह्यो र त्यसको दुःख लगातार बर्मेली समाजले भोगि नै रह्यो। त्यसकारणले प्रतिगमनको अन्त्य यही व्यवस्थाको पुनरुत्पादनद्वारा सम्भव छैन, यही व्यवस्थाको पेचकिला खसेर सम्भव छैन। म तपाईँलाई एउटा मात्रै दुईटा प्रसङ्ग मात्रै संस्मरण गराउन चाहन्छु। 62-63 भन्दा अगाडि, आन्दोलनभन्दा अगाडि 7 वाम पार्टीहरू त्यति बेलाको रत्नपारको रातो घर अगाडि 7 महिनासम्म लगातार संसदको पुनर्स्थापना भन्दै कराइ नै रहे। त्यसमध्ये केही मान्छेहरू दाम चढाउन गइ नै रहे, निवेदन हाल्न गइ नै रहे, तर आम जनता सडकमा आएन, परिवर्तनको गुन्जाइस भएन। तर जब माओवादी सहित 12 बुँदे समझदारीपछि गणतन्त्र र समावेशी युगको नयाँ सपना जब नेपाली समाजले देख्यो, त्यसपछि आन्दोलन भएको र राजतन्त्रको अन्त्य भएको। अर्को सानो उदाहरण म तपाईँलाई सुनाउन चाहन्छु। 38 सालमा जनमत सङ्ग्रह हुनुभन्दा पहिले त्यति बेलाका पञ्चहरूले पनि के बुझेका थिए भने जस्ताको तस्तै पहिलाकै पञ्चायत र बहुदल लडाइयो भने त स्वतः हामी हार्छौँ भन्ने उनीहरूलाई थाहा थियो। उनीहरूले के नारा दिए भने सुधारिएको पञ्चायत र बहुदलको बिचमा जनमत सङ्ग्रह गराए। मैले यो किन भनिरहेको छु भने आज संसदवादीहरूले जो संसदको पुनर्स्थापना गर्ने बित्तिकै यो प्रतिगमन र सङ्कटको हल हुन्छ भनिरहेका छन्, उनीहरूले पञ्चहरूसम्म त सँग त सिकुन् कि कम्तीमा यो संसदीय दलाल पुँजीवादी व्यवस्थामा 2-4 वटा सुधार त हामी गर्छौँ भने परिवर्तन सम्भव हुन्छ त भनुन्। उनीहरूले त्यो पनि उनीहरू भन्न सकिरहेका छैनन्। कसरी हुन्छ परिवर्तन? हुँदैन। त्यसकारणले हामीले भन्यौँ कि अब बेला आएको छ, अब बेला आएको छ। क्रान्तिकारीहरूले पहल कदमी लिन सक्नुपर्दछ। हामी धेरैतिर बाँडिनु जरुरी पनि थियो। हाम्रा सिद्धान्तका ठुला ठुला कार्यदिशाका ठुला ठुला भुवाङहरू परेका थिए, आन्दोलनमा परेका छन् अझै कयौँ। ती भुवाङहरूलाई टाल्नका निम्ति हामीले केही समय अलग अलग बसेर पनि काम गर्नुपर्ने भएकै थियो छ। तर फेरि लड्नका निम्ति, दुश्मनलाई पराजित गर्नका निम्ति एउटा लयमा लड्नु पनि जरुरी भयो। त्यसकारणले हामी यो संयुक्त मोर्चा बनाइरहेका छौँ। लड्नै पर्ने भयो। हामीले अहिले सडकमा कति हजार मान्छे कसका छन् मुख्य कुरा छैन। मुख्य कुरा आम जनताले के भनेर हेरिरहेको छ त्यो चाहिँ मुख्य कुरा छ। स्थानीय तह जितेका, ओडामा लाखौँ खेलाइरहेका मानिसहरूले बस रिजर्भ गरेर काठमाडौँ मान्छे आफ्ना कार्यकर्ता धानेर परिवर्तन हुनेवाला छैन। बुझिएको छ भन्ने गर्छन् नि। त्यहाँ खुट्टी देखियो भने तिनका पनि खुट्टी हामीले देखेका छौँ। पैसा कहाँबाट आएको छ हामीलाई थाहा छैन। कहाँबाट आयो त्यो पैसा? तलैसम्म, ओडा तहसम्म भ्रष्टाचारको बवन्डर जो खडा गरिएको छ त्यसलाई नैतिक वैधता दिनका निम्ति बस रिजर्भ हुन थालेका छन्। त्यसले परिवर्तन हुँदैन। परिवर्तन हुनका निम्ति रगत मासु एक पार्ने जनता उठ्नुपर्ने हुन्छ। त्यो उठ्नका निम्ति, क्रान्तिका निम्ति समर्पित निष्ठावान नेतृत्वको टोली देख्नुपर्ने हुन्छ। रागे पाटे आफ्ना परिवार सिँगार्ने नेताहरू देखेर जनता उठ्दैन त। त्यसकारण अब बेला भएको छ।
हामीले ठिक पहल लिनुपर्ने भएको छ र हामी त्यसमा उपस्थित छौँ। कमरेडहरू, मित्रहरू, मैले लामो नबोलिकन म संक्षिप्तमा अब आफ्नो कुरा टुङ्ग्याउनुतिर जान्छु। त्यो के भने हामीले पहिलो चरणको कार्यक्रम घोषणा गरेका छौँ। त्यो कार्यक्रम मार्फत हामी के भन्न खोजिरहेका छौँ भनेर पूर्वमा इटरी, पश्चिममा धनगढी र बीचतिर बुटोलमा हामी भन्दैछौँ। फागुनको 6 गते बुटोलमा, 14 गते धनगढीमा र 18 गते इटरीमा हाम्रो यो पहिलो चरणको कार्यक्रम हामी के भन्न खोजिरहेका छौँ कुरा भन्ने सन्देश दिनको निम्ति मात्रै हुनेछ। किनकि यस्तो सम्भावना छ कि छैन भन्ने पनि थाहा थिएन मानिसहरूलाई, हुन सक्छ र भन्ने कुरामा पनि दुविधा थियो। तर यो सम्भावना भयो, प्रकट भयो। आज यो हलमा उपस्थित जुन प्रकारको जनसमुदायको उपस्थित छ, जस्तो प्रकारका क्याडरहरूको उपस्थित छ, जस्तो प्रकारका बौद्धिकहरूको र नागरिक समाजका प्रतिनिधिहरूको उपस्थित छ, यसले के भन्छ भने नयाँ चिज नेपाली समाजले खोजेकै छ। पुरानोको निरन्तरताबाट समस्या हल हुनेवाला छैन। थुप्रै मानिसहरूले हामीलाई भने कि तिमीहरू वैकल्पिक सरकारको मात्रै कुरा गर्छौ, तिमीहरू समाजवादको मात्रै कुरा गर्छौ, कहिले आउँछ त्यो? त्यसो भने हामीले अहिले भन्यौँ कि राजनैतिक समीक्षा सभा गरौँ। त्यसमै अहिले गरौँ, राजनीतिक समीक्षा सभा गरौँ। अब पहिला त्यसमै हामीले राजनीतिक समीक्षा सभा, वैकल्पिक संयुक्त सरकार, गणतन्त्र, वैज्ञानिक समाजवादको श्रृङ्खला, राजनीतिक श्रृङ्खलाको नारा दिएका छौँ, जसलाई हाम्रा रणनीतिप्रति अझै पुरा विश्वास छैन तर अहिलेको खराबीको विरुद्ध लड्न चाहन्छ भने हामी राजनीतिक समीक्षा गरौँ। किन यस्तो स्थिति आयो नेपाली समाजमा? राजनीतिक समीक्षा गरौँ। आम जनतालाई राजनीतिक समीक्षा सभा मार्फत आफ्ना सरोकारहरू व्यक्त गर्ने र सिङ्गो देशमा ध्रुवीकरणको प्रक्रिया हामी सुरु गर्छौँ भनेका छौँ र त्यो प्रक्रियामा हामीले अगाडि बढ्नु छ। त्यसकारणले पहिलो चरणको कार्यक्रम अन्तर्गत हामी प्रचारात्मक रूपमा हामी के भन्न खोजिरहेका छौँ भन्ने छौँ, जो आज हामीले भनिरहेका छौँ। त्यसपछि हामीले अरू पार्टीहरू, मोर्चामा सामेल हुन सक्ने अरू पार्टीहरू वा विभिन्न देशभक्त जनतान्त्रिक वामपन्थी शक्तिहरू र व्यक्तित्वहरूसँग एकताबद्ध हुनका निम्ति पनि हामीले लगातार छलफल र प्रयत्नलाई घनीभूत गराउनेछौँ र दोस्रो चरणको कार्यक्रमसम्म हामी पुग्दा एउटा नेपालमा नयाँ ध्रुवीकरणको सम्भावना पैदा भएको आम जनताले बुझ्ने स्तरमा हामीले कार्यक्रम दिनेछौँ र सफल पार्नेछौँ भन्ने कुरामा म चाहिँ विशेष छु। तपाईँहरू पनि त्यो दिशामा लाग्नुहुनेछ भन्ने मेरो आशा छ। हामी सबैले आशा गरेका छौँ त्यसको निम्ति हामी सबैलाई सफलता मिलोस्। यो व्यवस्थामा पुवाल त पर्न सुरु गर्यो। यिनले संसारको सबभन्दा राम्रो व्यवस्था, संसारको सबभन्दा ठिक व्यवस्था भनेर जो हल्ला गरेका थिए संसदवादीहरूले, त्यो व्यवस्थामा गतिलो पुवाल पर्न सुरु गर्यो। क्रान्तिकारीहरूले, जनपक्ष मान्छेहरूले, आमूल परिवर्तनका पक्षधार मान्छेहरूले र हामी सबै मुक्तिकामीहरूले त्यो पुवाललाई एउटा ठुलो भुवाङमा बदल्नु छ। त्यसको निम्ति हामीले जनसङ्घर्षलाई नयाँ सिराबाट उठाउनु छ। तपाईँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। त्यो सङ्घर्षमा सफलता मिलोस्। अहिले म यति राखौँ। धन्यवाद।